यो मेरो फर्म अगाडिको हो। यो मेरो रुम हो, यो कोठा हो मेरो। खानेपानी ब्रसहरू, यो मेरो किचन, यो भाँडा राख्ने, यो मेरो बेड, यो मेरो झ्याल। यो झ्यालबाट यस्तो नजारा देखिन्छ। अनि त्यसपछि यो मेरो बेड भयो। हेर्नुहोस्, यहाँबाट बाहिर गएपछि यहाँ यस्तो आउँछ। अनि यता छ नि कुरा दाना पानी गाड्नु। म आज घर जाँदैछु, त्यही भएर दाना पानी स्याउला दिन लाग्यो। स्याउला पनि खान्छन्, तिनीहरू टाइम पास गरेर बस्छन्। म आएपछि त खाना लगाइहालेँ कि भनेर यी सानो खाले, यता अलिकति ठुलो खाले। अरे खैरी नि खैरी खाऊ। म आज गएँ, आज म दिउँसो आउँछु तिम्रो खाएर बस्छु अब है खाली बस है। पानीको जम आउँदैछ। टाइम पास गरेर बस्छन् कि यिनीहरू, टोकेर बस्छन्। अनि यो मेरो बच्चा दिनमा यहाँ सुतेर बसिसक्यो। हेर्नुहोस्, यो खान पनि सकेन, उठ्नु पनि सकेन। यता मेरो डन बोके डन छ। अर्को बोकेको साथी राखिदिन्छ। स्याउलो खा भनेको हेर त टिकेर बसेको। ल स्याउलो नखाएर यहाँ जास् न। हेर्नुहोस्, यही हो मेरो लाइफ परिवर्तन। ल बाई बाई, गुड नाइट, गुड डे, ह्याभ गुड डे।